रातमा किन भोजन गर्नु हुँदैन? आज म यस विषयमा तपाईलाई बहुतै महत्त्वपूर्ण जानकारी दिन उपस्थित भएको छु। हामीले के सोच्छौं भने फटाफट मुखबाट भोजन पठायो, काम तमाम भयो। फटाफट खाइयो, काम सक्यो, छिटो छिटो खान सक, खाने काम पनि कतै ढिलो गइरा। घाँटीबाट तल खाना गयो त काम सकियो। मान्छेहरू यस्तै सोच्छन्, यस्तै भन्छन्, तर यसो होइन। घाँटीसम्म काम सुरु भएकै छैन, घाँटीबाट तल भोजन गयो, अब बल्ल काम सुरु भयो। शरीर श्रममा लीन हुन्छ। भोजन दिनुको अर्थ के हो? के हो भने शरीर भित्री श्रममा लीन भयो, उसको काम अब सुरु भयो। तपाईले खाना घाँटीबाट तल पठाउनु भयो, अब मेसिनहरू चल्न थाले। भोजन दिनुको अर्थ, खाना खानुको अर्थ, घाँटीबाट तल भोजन पठाउनुको अर्थ यो हो कि शरीरका हर अङ्ग यसलाई पचाउनतिर लागुन्। मैले पठाएँ, अब तिमीहरू यसलाई डाइजेस्ट गर्नतिर लाग। यदि तपाईलाई राति निन्द्रा लागेन, यता पल्टियो भएन, उता पल्टियो भएन, आँखाको ढकनी लाग्दैन, यसको 80% कारण के हो भने हामीले हाम्रो शरीरलाई दिएको भित्री काम सकिएकै छैन। एक त भोजन दिनुको अर्थ शरीरलाई काम दिनु हो, श्रम दिनु हो। जब हामी उठ्छौँ त बिहान सूर्योदय हुन्छ त हाम्रो अक्सिजनको मात्रा, प्राणवायुको मात्रा बढ्छ। श्रम गर्नका लागि के को जरुरी छ? प्राणवायुको जरुरी छ। प्राणवायु बिना त श्रम सम्भव छैन। प्राणवायु भनेको के? अक्सिजन भनेको। जब रात पर्छ, सूर्य डुब्छ, प्राणवायुको मात्रा पनि घट्छ। हावामा प्राणवायुको औसत घट्छ रात परेपछि, सूर्य डुबेपछि, र कार्बन डाइअक्साइडको मात्रा बढ्छ रात परेपछि। मैले अघि भने नि, हामीलाई श्रम गर्नका लागि, मेहनत गर्नका लागि प्राणवायुको आवश्यकता पर्दछ। बाहिर काम गर्नका लागि पनि र शरीरको भित्री काम गर्नका लागि पनि प्राणवायुकै आवश्यकता पर्छ। जब रात पर्छ, कार्बन डाइअक्साइडको मात्रा बढ्छ हावामा, जो कि विश्रामका लागि जरुरी मानिन्छ। कार्बन डाइअक्साइडको मात्रा बढ्नु भनेको अब विश्रान्तिको समय सुरु भयो। तपाईलाई थाहा छ कि छैन? भोजन पचाउनका लागि पनि अक्सिजनको जरुरत हुन्छ। रातमा अक्सिजनको मात्रा कम हुँदा के हुने भयो? खाना पच्न मुस्किल हुने भयो। खाएको भोजन पच्नका लागि धेरै समय लाग्ने भयो, हैन? हाम्रो पेट ठुलो अनि खुट्टा, हात पाखुरा सानो किन हुन्छ? पेटमा नपचेको भोजनको भण्डारण अनावश्यक बोसो भनेर थुप्रन्छ। शरीरको अङ्ग अङ्गमा नपचेपछि, त्यो अङ्ग अङ्गमा नपचेपछि के हुन्छ? एकै ठाउँ थुप्रिने भयो, हैन? सिम्पल कुरा। हाम्रो निन्द्राको अस्तता, व्यस्तता भनेको पनि हाम्रो पेटमा परेको भोजन हो। यो कुरा जानिराख्नुस्। भोजन निकै महत्त्वपूर्ण कुरा हो। भोजनका विषयमा मैले धेरै भिडियोमा चर्चा पनि गरिसकेको छु। तपाईका सपना तपाईले खाएको भोजनबाट प्राप्त भएको हुन्छ। अधिकतम सपना। तपाईको पेट राति पनि काममा लिन्छ र कसरी तपाईको सपना राम्रो हुन्छ? तपाईले आफ्नो शरीरलाई राति पनि काम दिनु भएको छ, रातभरि त यो पचाएछ है भन्ने, अनि आफू चाहिँ सुत्ने। ल हेर्नुस् है समस्या। अनि बिहान उठ्दाखेरि कसरी आराम मिल्छ तपाईलाई? कसरी इनर्जीका साथ उठ्न सक्नुहुन्छ त? पहिलो कुरा त अनिन्द्राको सुरुवात त्यहीबाट हुन्छ, जुन हामीले खाएको भोजन छ। अधिकांश मान्छेको त के हुन्छ भने असली खाना रातमा हुन्छ। दिनभर हामी काममा मेसिन जस्तो जोतिएका हुन्छौँ, एकछिन फुर्सद हुँदैन, राति आयो पुरा राजसी भोजन घाँटी हुने गरी टन्न खायो। नेपाली जीवनशैली यस्तै छ। खास असली भोजन त हामी रातमा लिन्छौँ, हो कि होइन? बिहानै उठ्यो, हतार हुन्छ, काम धन्दा, व्यापार व्यवसाय, हैन? हरेक खालका टेन्सन। बिहान चाहिँ, बेलुका चाहिँ के हुन्छ? ऐयासी तरिकाले खानुपर्छ। यो भन्दा ठुलो शरीरसँगको दुश्मनीहरू केही पनि हुन सक्दैन। यो सरासर शरीरसँगको दुश्मनी हो। दिनभरि प्राणवायुसँग शरीर श्रममा लीन भयो, मेसिन जस्तो चलेको बाहिरी श्रममा शरीर लीन रह्यो दिनभर। अब रात पर्यो, टन्न भुँडी फुट्ला हुने गरी खायो रातिमा। अब शरीरलाई भित्री शरीर श्रममा लगाइदियो भने विश्रान्ति कति बेला पाउने त? मेसिनले आराम कति बेला पाउने? हाम्रो शरीरका पाट पूर्जा पनि मेसिनका पाट पूर्जा जस्तै हुन्। आवश्यकता भन्दा ज्यादा घोटिए भने तिनको आयु छोटो हुन्छ। बुझ्नुभयो कि भएन? जति तिनले रेस्ट पाउन सक्यो तिनको आयु लामो हुने हो।
है। अब यसकारण रातिको भोजन पनि एक प्रकारको हिंसा हो। यो हिंसा अरूसँगको हिंसा होइन, आफ्नै शरीरको हिंसा हो। आत्महिंसाको कारण हो रात्रिको भोजन। दिनभर आफ्नो शरीरको पाठ पूर्जालाई बाहिरी कामका लागि स्वचालित राख्नु हो, राति फेरि के गर्नुभयो त? दाल पनि, रोटी पनि, मासु पनि, अचार पनि, दही पनि, पनिर पनि, ओहो हेभी डिक्स पुरै घाँटीबाट तल खसाएर भित्री कामका लागि मेसिनलाई खटाउनु भयो। यी मेसिन चलेका चले भए भने यिनको आयु कति दिनको हुन्छ? रातमा भोजन नगर्नुस् भन्न खोजेको यो कुरा। जे खानु छ दिनमै खानुस्, जुन खानाको डिक्स लिने हो घाम छँदै लिनुस्। रात परेपछि हाम्रो शरीरका पाठ पूर्जाहरूलाई पनि आराम चाहिन्छ। भोलि उठेर राम्रोसँग सही तरिकाले काम गर्नका लागि पनि त रातभरि तिनको रेस्ट हुनु परेन, तिनीहरूले आराम गर्नु परेन? नगर्नुस् यो गल्ती। लामो आयु चाहनुहुन्छ भने घाम अस्ताएपछि भोजन नगर्नुस् मेरो प्यारे हजुर। आफ्नो शरीरमाथि कृपया दुर्व्यवहार नगर्नुस्। यो सरासर दुर्व्यवहार हो, यो सरासर हिंसा हो। मिल्ने भए शरीरले तपाईँलाई कतिचोटि मुद्दा ठोकिसक्थ्यो होला, नमिलेर पो त। अन्याय नगर्नुस् कृपया, यो गल्ती नगर्नुस् कृपया। म तपाईँलाई विनम्रतापूर्वक अपिल गर्छु, घाम अस्ताएपछि रातिमा भोजन नगर्नुस्। रात्रिको भोजन पूर्ण अवैज्ञानिक छ। आफ्नो शरीरमाथि अन्याय नगर्नुस्। शरीरलाई शक्तिको आवश्यकता पर्छ, विश्राम गर्नु पर्यो, त्यसका लागि पनि त शक्ति चाहिन्छ भनेर ओशोले भन्नुभएको छ। मेरो प्यारे हजुर, तपाईँले सिम्पल कुरा के बुझ्नु पर्यो भने हामीले रातमा भोजन गर्दा त्यो भोजन पचाउन शरीरलाई पनि ऊर्जा चाहियो, इनर्जी चाहियो। हामी दिनमा ओहोर दोहोर गरेका हुन्छौँ, हिँड्छौँ यताउता, लखर लखर केही काम गर्ने भने ओल्लो घर पल्लो घर डुल्दा यताउता गर्दा सूर्यको ताप पनि हुन्छ, खाएको भोजनको ताप र चापले सजिलै पच्छ। तर रातमा हामी आराम गर्छौँ, सूर्यको ताप पनि हुँदैन, न बाहिरको ताप न शरीरमा चाप, हिन्डुलको चाप पनि हुँदैन। त्यसैले रात्रिको भोजनले आयु छुट्याउँछ। घाम अस्ताएपछिको भोजन वर्जित भनेको छ आयुर्वेदले पनि। मनको स्थूल हिस्सा शरीर हो, शरीरको सूक्ष्म हिस्सा मन हो। तसर्थ ये दुवै स्वस्थ रहनु नै जीवन हो। जीवन स्वस्थ रहन भोजन र विचारको भूमिका महान हुन्छ मेरो प्यारे हजुर। त्यसै कारण भोजनमा रात्रिको भोजन वर्जित गर्नुहोस्। घाम अस्ताउनु अघि खाइसक्नुहोस्। रात्रिमा भोजन सकेसम्म नगर्नुहोस्। गर्नै परे भने एकदम हल्का मात्रै, त्यो पनि सुत्नुभन्दा 3 घण्टा अगाडि खाइसक्नुहोस्। एकदम हल्का भोजन खानुहोस्। हेभी डिक्सहरू रातिमा तपाईँले खाँदै नखानुहोस् मेरो प्यारे हजुर। हेभी प्रकारको भोजन बिहान गर्नुहोस्। दिनभर हामी ताप र चाप दुवै हुन्छ हामीसँग, जसको असर त्यो भोजन पच्न सहज हुन्छ। रातमा सकेसम्म पेट खाली राखेर सुत्नुहोस्। खानै पर्ने भयो भने पनि एकदम हलुका चाँडो पच्ने चिज, तरल चिज, झोलिलो पदार्थ या केही खाएर सुत्नुहोस्। त्यो पनि सुत्नु र खानुको बीचमा ग्याप राखेर है। आफ्नै आत्माको हिंसा नगर्नुहोस् कृपया। आफ्नै शरीरको हिंसा तपाईँले गर्दै नगर्नुहोस्। अधिक भोजन विष हो मेरो प्यारे हजुर। त्योभन्दा महाविष रात्रिको भोजन हो। अधिक भोजन विष हो, त्योभन्दा महाविष रात्रिको भोजन हो। बदल्नुहोस् आफ्नो जीवनशैलीलाई, आजैबाट बदल्नुहोस् कृपया। प्रकृतिको नियमलाई मानेर रात्रिको भोजनलाई त्यागेर बाँच्नु नै लामो आयुको हुनु हो मेरो प्यारे हजुर। यसलाई कृपया नबिर्सनुहोस्। आफ्नो जीवनलाई पनि माया गर्नुहोस्। अर्काको माया पाउन जे पनि गर्न तयार रहने आजको मान्छे आफ्नो शरीर र आफ्नो आत्मालाई माया गर्न किन पछाडि पर्दैछ? यो प्रश्नको जवाब तपाईँ आफूले दिनुपर्छ। तपाईँले तपाईँलाई दिनुपर्छ। सुरुवात तपाईँबाट हुनुपर्छ। समस्या नतेर्स्याउनु। समस्या सँगै सबैसँग छ यस्तो समस्या। यो समस्या सबैसँग छ, तपाईँमा मात्रै होइन। यसको व्यवस्थापन गर्नुहोस् र आफ्नो जीवनलाई अलि परसम्मको बाटोमा निश्चित गर्नुहोस्। यही अनुरोध गर्दै यो भिडियोलाई यतै बिटमा हर्छु। जय होस्।